विश्वभर हैजा विरुद्धको खोपको अभाव भएको छ। संयुक्त राष्ट्र संघका एजेन्सीहरूले हैजा विरुद्धको खोप विश्वव्यापी आपतकालीन भण्डारण समेत खाली हुन लागेको चेतावनी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। बाँकी रहेको खोप अहिले हैजाको प्रकोप देशलाई छुट्याएकोले अब ठूलो समस्या निम्तिन सक्ने संयुक्त राष्ट्र संघको चेतावनी छ। विश्वव्यापी रूपमा हैजाका बिरामी बढ्दै जाँदा माग छ नै बढ्ने अनुमान छ। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओका हैजा प्रमुख फिलिप बार्बोजले अहिले खोपका भण्डारणहरू खाली भइरहेको निकट भविष्यमा ठूलो चुनौती आइपर्ने बताएको खबरमा उल्लेख गरेको छ। अहिले मान्यता प्राप्त एक कोरियाली कम्पनी युबी जोलिक्स हैजा विरुद्धको खोप उत्पादन गरिएको छ। यसले मासिक जम्मा 15 लाख र वार्षिक 3 करोड मात्र खोप उत्पादन गर्दछ। सामान्यतया वार्षिक 4 करोड मात्र खोप माग हुने गरेकोमा 10 करोड पुग्ने अनुमान छ।